नमस्कार म जकप लिम्बु तरराका युवा हामी सबै तरराका युवाहरु मिलेर चाहिँ हामीले अहिलेको विषम परिस्थितिमा केही सानो सहयोग पनि गरौं भन्ने हेतुले हामीले सानो नाइट हेल्प डेस्क राखेको छौं यसमा चाहिँ हामी भानु सर हाम्रो यज्ञ दाई राजु सर हाम्रो सोल्टी च्यानलका हाम्रो नवीन सोल्टी ज्यू हाम्रो गदेव राई ज्यू मिलेर चाहिँ अहिलेको विषम परिस्थितिमा बाटोमा कोही अलपत्र परेका छन् कि भनेर हामीले सानो सहयोगको निम्ति हामीले यो हेल्पडेस्क आएका छौँ र यो चाहिँ हामीले तपाईँहरूलाई यो सोअप गर्नु खोजेको होइन यो चाहिँ हाम्रो सानो मेसेज हो है तपाईँहरूप्रति तपाईँहरूले पनि सानो कसैलाई सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर नै हामीले यो एउटा हामी अहिले लाइभमा आइरहेका छौँ अहिलेको यस घडीमा सबैजना अहिले मेन्टल इल जस्तो मेन्टल डिप्रेसनमा गइरहेछन् र तपाईँहरूले पनि आँखाले भ्याएसम्म आँखाले देखेसम्म सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोला यही नै म्यासेज प्रदान गर्न चाहन्छौँ र हामीले चाहिँ के व्यवस्था गरेको छ भने जस्तै हाम्रो सोल्टी च्यानलमा तपाईँले हेर्न सक्नुहुनेछ र हामी 24 घन्टा हामी सेवामा दिनरात खटिरहेका छौँ धेरै टाढोबाट आएका हुन्छौँ कोही कोही हिँडेर होइन अहिले गाडीको लकडाउन भएको हुनाले गाडी नभए हामीले सानो चिउरा सेनिटाइजर तपाईँको पानी चौचौ हामी यति नै गरेको छौँ भोलिबाट अझै हामी थप सामग्री पनि हामीले गर्ने प्रयत्न गरेको छौँ र बाटोमा हामीले मास्कको पनि व्यवस्था गरेको छौँ जुसहरू यही गरेको छौँ अहिले चाहिँ बाटोमा हिँड्ने बटुवाहरूको लागि है सन्तोषजीले सन्तोष श्रेष्ठ आरबी श्रेष्ठ उहाँले त्यसरी मनकाजी गुरुङ र उहाँको श्रीमतीले होइन हामीलाई काठमाडौँबाट सहयोग गर्नुभएको छ स्पोन्सरहरू अनि उहाँहरूलाई पनि धन्यवाद दिउँ सन्तोष श्रेष्ठ आरबीजी सन्तोष श्रेष्ठ आरबीजी हाम्रो मनकाजी गुरुङ हाम्रो प्यारो भाइ उहाँले पनि आर्थिक सहयोग गर्नुभएको छ यसको लागि उहाँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु एकजना दाजु शुभेच्छुक दाइ हुनुहुन्छ उहाँले नाम नभनिदिनु भन्नुभएको छ होइन उहाँले पनि गर्नुभएको छ ल यसरी नै हामीलाई निरन्तर सहयोग पनि आइरहेको छ राम हाम्रो राम निरौला भाइ रिकन्स्ट्रक्सनको फाउन्डेसनको अध्यक्ष राम निरौला भाइले उहाँले पनि गर्नुभएको छ कृष्ण दाई कृष्ण घिमिरे दाई कृष्ण घिमिरे दाईले पनि सहयोग गर्नुभएको छ र आज हामीलाई हाम्रो यज्ञ दाईले पनि सहयोग गर्नुभएको छ उहाँकोबाट मिनरल वाटर हामीलाई सेवा प्रदान गर्नुभएको छ उहाँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु आवश्यक परेको खण्डमा मामाले गर्छु भन्नुभएको अनि त्यही अब खाना बस्नको होइन अलपत्र परेको मान्छेहरूलाई यातायात फोन नम्बर भनिदिनु हामी हजुरहरूलाई के भन्न चाहन्छौँ भने तपाईँहरूले पनि आफ्नो ठाउँबाट आफ्नो जग्गाबाट गर्न सक्ने सहयोग गर्नुहोला अहिलेको विषम परिस्थितिमा एकअर्कामा हामी हातमाले गर्न सक्यौँ भने अहिलेको यस घडीमा केही सहज हुनेछ भन्ने हाम्रो सोचाइ छ हाम्रो विचार होइन हामीले गरे जस्तो हजुरले पनि सानो सानो सहयोग पनि गर्नुहोला भन्ने हाम्रो हजुरहरूप्रति आदर प्रकट गर्न चाहन्छु नम्बर र हाम्रो हेल्पलाइन डेस्कमा चाहिँ हाम्रो नम्बर चाहिँ 9823-721975 हजुरले कन्ट्याक्ट गर्न सक्नुहुनेछ हजुरहरूले 24 घन्टा हामी निरन्तर सेवामा छौँ र तपाईँहरूले पनि कतै अलपत्र परेका मानिसहरू देख्नुभयो भने पीडितहरू देख्नुभयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ 9803-409-59 हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ तपाईँहरूले कहीँ चोकमा चाहिँ उहाँहरू हाम्रो भाइहरू दुईजना युवा व्यवसायी भाइहरू र हाम्रो तर मेन बिच बजारको चोकमा चाहिँ हाम्रो स्ट्यान्ड बाई हुनुहुने चाहिँ हाम्रो भानु सर र हाम्रो राजु सर चाहिँ उहाँहरू हरदम सेवाका निम्ति तत्पर रहनुहुनेछ केही परि उहाँहरूलाई केही परि होइन उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ हजुरले भानु सर हाम्रो राजु सरलाई है धन्यवाद